त्यहाँको शान्ति सुरक्षालाई पनि अझै प्रभावकारी बनाउनको लागि हाम्रो सङ्गठनले जिएसपीको दरबन्दी सूचना गरेर जिएसपी खडाएको अवस्था छ। यद्यपि अन्य सङ्गठनका कुराहरू, अन्य थप जनसङ्ख्या कुराहरू, अन्य सुरक्षात्मक कुराहरू बिस्तारै हुने नै छन्। विभागीय नीतिभित्र त्यो परिसकेको अवस्था चाहिँ छ। अब यहाँ हाम्रो जिएसपी त खटायो, तर जिएसपी अनुसारका विविध कुराहरू, सुरक्षात्मक कुराहरू उपलब्धता छैन, यहाँ हामी सबैले अनुभव गरेको कुरा हो। र यसमा मैले छोटो मैले यहाँको समस्याहरू, पहिला भौतिक समस्याको कुराहरू गर्छु, त्यसपछि अन्य कुराहरू म जान्छु, यहाँले भनेको कुराहरू म जान्छु। मैले यसो डाटाहरू एनालाइसिस गरेका थिएँ। अब हाम्रो जिम्मेवारी इलाका इपरका मालाखेतको जिम्मेवारी इलाका भनेको के हो भन्ने सन्दर्भमा अब कति जानकारी हुन सक्ला। हाम्रो गोदावरी नगरपालिकाका सम्पूर्ण वार्डहरू पर्छन्, गोरेगाउँ नगरपालिकाका सम्पूर्ण वार्डहरू पर्छन् भने चुरे गाउँपालिकाका दुईवटा वार्डहरू हामीले हेर्नुपर्ने अवस्था छ। हामीले इपरका मालाखेतीले जम्मा 1,38,605 जनतालाई हामीले सेक्युरिटी सुरक्षा दिनुपर्ने अवस्था देखिन्छ, जबकि हाम्रो ओभरअल जनशक्ति भनेको 105 जना छ। र यसलाई हामीले अनुपात निकाल्ने भने एउटा परिवारले 1320 जना सर्वसाधारण जनताले सुरक्षा प्रदान गर्नुपर्ने यो अनुपातमा देखिन्छ, जबकि हाम्रो अन्तर्राष्ट्रिय मान्यता के छ भन्दाखेरि 1:450 एकजना परिवारले 450 जनालाई सुरक्षा प्रदान गर्नुपर्ने हाम्रो चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड छ। हामीले यहाँनिरबाट पनि हामीले एउटा आकलन र अनुमान लगाउन सक्छौँ हाम्रो जनशक्ति कति छ भन्ने कुरा। त्यस गरी क्षेत्रफलको हिसाब गर्ने हो भने एकजना परिवारले 8 वर्ग किलोमिटरको एरिया चाहिँ उसले कभर गर्नुपर्ने हुन्छ। र त्यसै गरी घरदुरीको कुरा गर्ने हो भने एकजना परिवारले 247 घरदुरीको फ्यामिलीहरूलाई घरदुरीको लाई चाहिँ हामीले हेर्नुपर्ने अवस्था छ। मैले अघि पनि भने 1:450 अन्तर्राष्ट्रिय मापदण्ड हो र हाम्रो के छ 1:1320 है, झन्डै 3 गुणा बढी चाहिँ हामीले हेर्नुपर्ने अवस्था छ। हजुरहरूले भनेको धेरै कुराहरू मेरो चाहिँ यो प्राथमिकतामा आएको छ, त्यो पनि म यहाँ जाहेर गर्छु। जाहेर गर्नुभन्दा अगाडि मैले चाहिँ यहाँको केही समस्याहरू मैले पुनः चाहिँ जोड गरेँ। यहाँको विद्यमान समस्या अब सवारी साधन, अघि हाम्रो यहाँबाट उठ्यो सवारी साधन हाम्रो एउटा मात्रै छ, हाम्रो नजिक एयरपोर्ट गेटा एयरपोर्ट छ र एउटा भेहिकलले एस्कर्ट गर्नलाई मात्रै छिट्टो हुन्छ। अब डिएसपी दरबन्दी भएको छ, अब गाडी एस्कर्टमा गएको छ, कुनै क्राइम भयो, अब डिएसपी नै जानुपर्ने अवस्थाहरू कसरी जाने अनि बिग क्वेसन छ। तथापि यसलाई समाधान गर्नको लागि हामीले समन्वय गरिराखेका छौँ, डेफिनेटली हामी अपेक्षा गरौँ आउँछ। त्यसै गरी हाम्रो जनशक्तिको अभाव मैले जाहेर गरिदिइसकेँ। मौजुदा अब ब्यारेकको कुरा गर्ने हो भने हामी देखिराखेका छौँ, अरू पछाडि एउटा ब्यारेक छ, त्यो अपुग छ, अपर्याप्त छ। र मेरो निर्माण सम्बन्धी यो अब एक वर्ष कार्ययोजना पनि म यहाँहरूलाई चाहिँ प्रस्तुत गर्छु। त्यस गरी हाम्रो अगाडि हामीले एउटा कार्यालय देखिराखेका छौँ, कार्यालयमा एउटा रुममा हाम्रो चाहिँ 8 शाखाहरू एउटा डल्लो परेर पारेर हामीले कार्य सञ्चालन गरिराखेको अवस्था छ। त्यसै गरी मूल गेट नजिकै एउटा नागरिक सहायता कक्ष भन्ने हाम्रो अन्य कार्यालयहरूमा पनि छ, त्यो चाहिँ देखिँदैन, छैन। मैले मूल गेट नजिकै एउटा त्यो पनि एउटा समस्याको रूपमा लिएको छु र मूल गेट नजिकै एउटा नागरिक सहायता कक्ष भन्ने एउटा चाहिँ भवन निर्माण गर्ने सोच बनाएको छु। एउटा पक्की घेरबार अब कतिसम्म सम्भव हुन्छ, वरिपरि यो पक्की घेरबार गराउन सकियो भने त्यो पनि प्रभावकारी हुन्छ, त्यो पनि मेरो यो एउटा योजनामा छ, एक वर्ष योजनामा परेको कुरा हो। त्यसै गरी हजुरहरूले भनेको धेरै कुराहरूलाई मैले मेरो चाहिँ मैले हिजो नै यहाँ प्रिन्ट गरेर ल्याएको छु। मेरो प्राथमिकता र हजुरहरूको चाहिँ अपेक्षा म्याच गर्छै गर्दैन, हामी अहिले विश्लेषण गरौँला। मैले हजुरले भने जस्तै नम्बर 1 यहाँको चाहिँ धेरैको मैले एनालाइसिस र यहाँ रिसर्च गर्दा सर्वे गर्दा र धेरै मान्छेहरूसँग बुझ्दाखेरि यहाँको प्रमुख समस्या भनेको होटेलमा हुने अनैतिक क्रियाकलाप अथवा यसलाई ठाडो भाषामा भन्यो भने वेश्यावृत्ति। भलै सबै होटेलमा त्यस्तो नहोला है, तर मैक्सिमम होटेलहरूमा त्यस्तै किसिमका गतिविधि हुन्छन् भन्ने सूचना चाहिँ छ। अब हामी एउटा योजनाबद्ध हिसाबमा हामी अगाडि बढ्छौँ, डेफिनेटली बढ्छौँ हामी। त्यस गरी जुवा ताठको कुराहरू आइहाल्यो, यो चाहिँ सेकेन्ड मैले ऱ्याङ्किङमा राखेँ। जुवा ताठ पनि हाम्रो यो अत्रियामा एउटा गढ एउटा चाहिँ अखाडा, अब इभन यति पाहाडबाट पनि टिचरहरू आउने, चौमासिकहरूमा स्यालेरी बुझ्ने, यहीँ त्यो पैसा चाहिँ भनौँ न सबै चाहिँ त्यो खेल्ने, अब हार जित अब त्यो हुने कुराहरू भइ नै हाल्यो, अब जित्ने भन्दा पनि हार बढी हुन्छ यसमा चाहिँ।
त्यसै गरी घरेलु रक्सी पनि मेरो प्राथमिकमा पर्ने कुरा हो र गुन्डागर्दी नियन्त्रण कुराहरू यहाँ चाहिँ गुन्डागर्दीको कुराहरू पनि आएका छन्। यसलाई नियन्त्रण गर्नको लागि हामीले भदैसम्मको आक्रामक कारवाही पनि चलाउनु परेको खण्डमा हामी पछि हट्दैनौँ गुन्डागर्दी नियन्त्रण गर्न लागि। त्यस गरी लागुअर्थ नियन्त्रणका कुराहरू दुर्व्यसनका कुराहरू होला ओसार पसार कुराहरू होला यो चाहिँ हब हो, यो सातमा प्रदेशको हब हो, यो चाहिँ जक्सन हो, यसमा दुर्व्यसनीहरू छँदैछन्। यसमा विभिन्न ठाउँबाट लागु पदार्थहरू ल्याएर कारोबार गर्ने ओसार पसार गर्ने कुराहरू पनि ट्रान्जिट पोइन्ट आएका यसमा हुने गर्छ। यसमा पनि हामी सचेत छौँ। यस नियन्त्रणको लागि पनि हामीले यहाँहरूको साथ सहयोग लिएर हामीले एक्टिभिटीहरूलाई चाहिँ नियन्त्रण गर्ने एकदम न्यूनीकरण गर्ने र प्रति कारवाही अगाडि बढाउने कुराहरू यहाँहरूले जानकारी गराएँ। हजुर, मैले अघि भनेको कुराहरू मैले केही कुराहरू नोट गरेको छु। जस्तै पब्लिकमा जानुपर्ने कुराहरू पनि आयो। वास्तवमा हाम्रो मुस्कान सहितको प्रहरीका कुराहरू अवधारणाहरू पनि छन् र अहिले हाम्रो आयु साहब हाम्रो समर्थन पर्नुभयो आइसकेपछि समुदाय साझेदारी प्रहरी कार्यक्रम भन्ने त्यो कार्यक्रम लन्च भएको छ। त्यही सिलसिलामा धेरै वडा स्तरीय गाउँपालिका नगरपालिका स्तरीय पनि यो समितिहरू गठन भइसकेको अवस्था छ र समितिहरू गठन भएर मात्र भएन यसलाई चाहिँ एक्टिभ गर्ने जिम्मेवारी हामी सबैको र यस्ता कार्यक्रमहरू जनचेतनामूलकदेखि लिएर अन्य कार्यक्रम पनि हामी चाहिँ लन्च गर्नुपर्छ र आज जुन हाम्रो यो जुन परिचयात्मक अन्तर्क्रिया कार्यक्रम छ यो पनि पब्लिक पुलिस पार्टनरसिपको एउटा र अंश रूपमा मैले लिएको छु। कतिपय कार्यालय प्रमुख आउनुहुन्छ, यो आवश्यक ठान्नुहुन्न, कतिले आवश्यक ठान्नुहुन्छ र गर्नुहुन्छ, यो पनि एउटा हाम्रो पब्लिकमा गएको एउटा चाहिँ पब्लिकसँगै एउटा हातेमालो गरिरहेको भन्ने एउटा जानकारी मैले गराउन चाहेँ। अर्को जनशक्तिमा दुर्व्यसनीको कुराहरू जसको कुराहरू आइ नै हाल्यो, यात्रु ताना तानको कुराहरू म महेन्द्रनगरमा 3 महिना बसेँ, त्यहाँ पनि एउटा समस्या थियो। ठुलो समस्या थियो यात्रु ताना तान होटलका होटलबाट जाने अनि त्यहाँका अन्य बस स्टाफहरू अनि सहसाथी स्टाफहरूले गएर तानातान गर्ने त्यो दृश्य निकै देखियो। त्यसमा हामीले एकदम कठोर हिसाबमा हामी त्यहाँ लाग्यौँ महेन्द्रनगरमा। र अहिले त्यहाँ सिसी क्यामेरा पनि जडान गरिएको छ, अहिले त्यहाँ न्यूनीकरण भएको छ। त्यस गरी यसमा पनि हामी यसमा कठोर हिसाबमा चाहिँ अगाडि बढ्छौँ र जति आउनुभएको छ सरकारवाला आउनुभएको छ हजुरले पनि यसमा साथ दिनुहोला र पब्लिकली म चाहिँ के आह्वान गर्न चाहेँ भन्दाखेरि यस्तो किसिमको सूचनाहरू जस्तै हाम्रो नोटिसमा छैन भने हजुरहरूले चाहिँ सूचना दिइदिनु पऱ्यो। भोलिको दिन प्रमाण खोज्ने कुराहरू हुन्छ सक्नुहुन्छ भने एउटा भिडियो खिचिदिनुहोस् ताना तानीको गएको त्यो हामीले अभाइलेबल गरिदिनुहोस्। त्यसै पनि हामी यसलाई चिन्न सक्छौँ। अब मुद्दा दर्ता गर्ने नगर्नेमा पनि अब यहाँहरूको चाहना यहाँहरूको एउटा शङ्का उपशङ्का होला, डेफिनेटली हाम्रो विभाग मिटिङमा पर्छ, त्यो भइराखेको छ, कतिले अगाडि बढिराखेको छ। र त्यसैको लागि मैले हजुरलाई अघि जाहेर गरेँ, मेरो प्लानमा त्यो ब्यारेकमा एकला थप्ने र यताको हामी देखिरहेको छौँ यसमा चाहिँ दुईवटा कोठा छ, दुईवटा मान्छे भएर 4 कोठाहरू पुनर्निर्माण गर्ने यो मेरो योजना रहेको छ। र यसको लागि पनि यहाँ मेरो उपेसा र यहाँ हजुर सबै सरकारवाला हुनुहुन्छ, यसमा हजुरले साथ दिनुहुन्छ हुनुहुन्छ भन्ने मैले त्यहीबाट हाम्रो भित्रैबाट पनि मिस्टेकली चाहिँ गयो जानी गयो भनेपछि त्यसलाई आइडेन्टिफाई गरेर त्यसलाई कार्यको दायरामा म ल्याउँछु। म एसिओ दिन्छु, यसलाई चाहिँ विश्वस्त दिलाउन चाहेँ। होइन भने सूचना कसरी आउँछ? सूचना आउँदैन नि, सूचना बिना परेर आफूले एक्सन गर्नु सक्दैन, काम कार्य गर्नु सक्दैन। हाम्रो भित्र पनि त्यस्तो किसिमको समस्या छ भने आइडेन्टिफाई गरेर म त्यसलाई चाहिँ कार्यको दायरामा ल्याउँछु। विषय जित्नुपर्ने कुराहरू पनि आएको थियो। हामी यो समुदाय प्रहरी साझेदारी कार्यक्रमबाट हामी गाउँ गाउँमा ठुल्ठुलमा जान्छौँ, विविध कार्यक्रम गर्छौँ, जनचेतनामूलक कार्यक्रमहरू गर्छौँ, स्कुल सम्पर्क कार्यक्रमहरू गर्छौँ। त्यो हामीले चाहिँ कार्ययोजनामा परेको छ, त्यो छ कुराहरू हजुरसँग सम्बन्ध हुने नै छ। समीक्षा कुराहरू पनि आएको थियो। समीक्षाको सन्दर्भमा यसलाई यसलाई चाहिँ अब एउटा नागरिक सुनवाई, अब हाम्रो पनि विभागीय त्यो सर्कुलर छ, नागरिक सुनवाई गर्ने त्रैमासिक रूपमा गर्ने भन्ने कुराहरू छ। त्यसबाट पनि हामी पुनः भेट हुन्छ र हामीले गरेका कारवाहीहरू गतिविधिको हामी समीक्षा गरिनेछौँ। खैरानाको कुरा आएको थियो। खैरानाको कुरा वास्तवमा त्यो ठाउँ अलिक संवेदनशील छ, जङ्गल पनि छ, पहिला घटना पनि घटेको छ। त्यसमा हामीले चाहिँ बस्ती पत्रलिङका कुराहरूमा वृद्धि गरेर त्यहाँ सूचना सङ्कलन गरेर त्यो एरियालाई अलिकति हामीले बढी फोकस गर्छौँ। ग्रामीण बस्तीको कुराहरूमा
दार्जन आए। अहिले हाम्रो अहिलेको वर्तमान संवेदनशीलतालाई ख्याल गरेर हामी एलआरपी भन्छौँ, लङ रेन्ज पेट्रोलिङ भन्छौँ हामीले, सशस्त्र परेर हाम्रो जोइन्ट पेट्रोलिङ हुन्छ यो, हाम्रो ग्रामीण इलाकासम्म चाहिँ पुग्छ, त्यसरी हामीले चाहिँ ग्रामीण डेक्समा पुगिराखेका छौँ। ढिलाइ अब सूचनामा अघि कुरा आएको थियो मिडियाको साथीहरूले, सूचनामा ढिलाइ सुस्ती भयो भन्ने कुराहरू, सूचनाको लागि हाम्रो जिपरकामा प्रवक्ता जुन तोकिएको हुन्छ डिएसपी सर त्यसमा तोकिनु भएको छ, र इभन अब म आइसकेपछि मैले पनि के कुराहरू यहाँलाई दिनुपर्छ, र यहाँनिर अलिकता कता कता तालमेल नमिले जस्तो मिडियाको साथीहरूले धेरै अपेक्षा गर्नुहुन्छ, हामीले धेर दिँदाखेरि बाँकी अन्य अभियुक्तहरू भागिदिनु सम्भावना हुन्छ यहाँनिर, यहाँ हामी अलिकति बिचको बाटो तालमेल मिलाउँला, हामी हजुरलाई पनि सूचित गर्नु पऱ्यो, र हामीले के कुराहरू चाहिँ तत्काल नभन्दाखेरि यो चाहिँ अब पर्फेक्ट कम्प्लिट इन्भेस्टिगेसन कुराहरू भए थप त्यो भएको मान्छेहरू मार्नु हामी सक्छौँ। सबै कुराहरू भनिदियो भने त सबैको नोटिसमा आउँछ, उसले त आफ्नो त्यो बाटो साइड लागिहाल्छ, त्यो बाकाले गर्दा यसमा बिचको बाटो हजुरलाई पनि सूचित गर्नु पऱ्यो, हाम्रो अनुसन्धान प्रक्रियालाई पनि प्रभावित नहुने किसिमले हामी यसरी अगाडि बढाउँला। र इन्ट्री पोस्टको कुराहरू यहाँनिर आए, ट्राफिक पोस्टहरू पनि छ, यसलाई म गर्छु, यसलाई चाहिँ अलिक व्यवस्थित गर्छु, त्यो कुराहरू छ। अनि हामी धेरै कुराहरू कानुन कुराहरू अब भाद्र एक गतिबाट नयाँ कानुन लागू हुँदो छ, र इभन हामी पनि अब हामी प्रहरी जुन कानुन कार्यान्वयन गर्छौँ हामीलाई पनि सम्पूर्ण कुराको ज्ञान हुँदैन, हामीले पनि कन्फ्युज लागेको अवस्थामा हामीले कानुनको पाना पल्टाउनै पर्छ, इभन यति अब कोर्टको चाहिँ श्रीमान हुनुहुन्छ उहाँलाई पनि यो पल्टाउनु पर्छ, यो भनेको हाम्रो चाहिँ कोही पनि पक्ति हुँदैन, र हाम्रो चाहिँ बुझाइ के हुन्छ भन्दाखेरि गर्दी लगाएको चाहिँ पुलिस हो भने त्यो त कानुनको पनि ज्ञाता भन्ने हाम्रो आम धारणा आम बुझाइ हुन्छ, त्यति हुन्छ, सबै यसो पोख्नु हुँदैन। र हजुरले मैले एउटा कुरा के सूचित गर्न चाहेँ भन्दाखेरि अब सबै कुराहरू प्रहरीबाट बढी एक्सपेक्टेसन हामीले चाहिँ गऱ्यौँ, र प्रहरीलाई कसरी यसलाई मजबुत बनाउने, कसरी बलियो बनाउने, र कसरी यसलाई शान्ति सुरक्षा स्थितिलाई मजबुत गर्ने, यो प्रहरीको मात्रै दायित्व हो भन्ने हाम्रो धेरैको बुझाइ भएको जस्तो पनि लाग्यो, र कानुनले नै हामीले हजुरहरूलाई पनि कतिसम्मको चाहिँ उदिएको छ भन्दाखेरि एउटा चाहिँ भनौँ न एउटा अधिकार दिएको छ, यो कुरा बुझ्नु जरुरी छ, कुनै कसुर भएकोमा पढेर सुनाएँ, त्यहाँ बुझ्नुपर्ने कुरा त होइन, पढेर सुनाएँ, कुनै कसुर भएको बखत तत्काल प्रहरी उपलब्ध नभएमा कसुर गर्दाका बखत उपस्थित भएको वा कसुर भएको देख्ने व्यक्तिले त्यस्तो कसुर गर्ने व्यक्तिलाई भाग्नु उम्कन नदी निजलाई नजिकको प्रहरी कार्यालयमा बुझाउन सकिन्छ भनेर कानुनले पनि स्पष्ट यहाँ तोकिएको छ। भनेपछि अब हामीले प्रहरी कुरिराख्नुपर्ने अवस्था भएन, दूर दराज होला प्रहरी पुग्नु घन्टो लाग्यो, त्यहाँ ठुलो चाहिँ जगन्य खाले घटना घट्यो, अब प्रहरीले कुरेर बस्ने कि त्यसलाई चाहिँ नियन्त्रणमा लिनेको मतलब यो हो कि त्यसलाई चाहिँ थप फेरि कुटपिट त्यो धुलाइ गर्नु भयो, हाम्रो त पुरै बाँधेर फेरि त्यसलाई सिक गरिहाल्ने जस्तो, फेरि त्यो गऱ्यो भने फेरि कानुनले त कुट्ने मान्छे नै समाप्त गर्यो, त्यो गर्नु भएन, पक्राउ गरेर हजुर नजिकको प्रहरी कार्यालयमा बुझाउन सक्नुहुन्छ, र हामी वर्दीका हामी वर्दीधारी नागरिक हो भने हजुरहरू बिना वर्दीको प्रहरी, हामी वर्दीधारी नागरिक हौँ, नागरिक तर वर्दीधारी हौँ भने चाहिँ हजुरहरू चाहिँ बिना वर्दीको प्रहरी हो, भनेपछि प्रहरी भने चाहिँ हामी सबै प्रहरी हो भन्ने कुराहरू यसले जनाएको अवस्था छ। र यहाँ चाहिँ अब धेरै कुराहरू छन्, अब मेयर साहबको पनि हामी कता पत्रकारहरूमा भन्ने कुराहरू आएको छ, र यसमा विशेष गरी मेरो कार्ययोजनामा एक वर्ष योजनामा यो भवनमा चाहिँ चारवटा कुरा थप्ने, र त्यसको चुनावपछि एक तलासम्म थप्यो भने हाम्रो यहाँको बिहारको कार्यालयको समस्या टर्छ। र अर्को कुरा मैले के जोड्न चाहेँ भन्दाखेरि धेरै कुराहरू आयो, यहाँ चाहिँ प्रहरीले सुरुमा तात्ने पछि सिलाउने भन्ने कुराहरू आयो, तात्ने सिलाउने भन्ने कुराहरू अब हामीमा भर पर्ने कुराहरू है, प्रहरीले यहाँहरूको सपोर्ट चाहियो, सपोर्टमा चाहिँ प्रहरीले सपोर्ट हजुरहरू मिल्यो भने प्रहरीले तात्ने राख्यो है, अब हामीले कति कुराहरू गऱ्यौँ, अब सार्वजनिक ठाउँमा चाहिँ हामी कुरा गर्छौँ, प्रहरीलाई दबाब दिनु हुँदैन, प्रहरीलाई स्वतन्त्र गराउनुपर्छ भनेर भन्छौँ, तर गेटबाट निस्क्यो भने यहाँ त कुनै मान्छे चाहिँ आयो भने हामी नै फेरि फोन गर्ने, त्यो बाकाले त हामीले परेसन गर्नु पर्छ, प्रहरीले स्वतन्त्र रूपमा काम गर्नु बिना त्यो उत्तम हुन्छ, राम्रो हुन्छ, र फोन नआउने होइन, फोन आउँछ डेफिनेटली आउँछ, फोन आइसकेपछि फोन आएपछि फोनै नउठाइदिने त, कतिपयले त इन्फर्मेसन चाहिँ चाहिएको हुन्छ, कसैले थोरै बुझेको हुन्छ, कसैलाई धेरै बुझाउनु पर्ने अवस्था हुन्छ होइन, छोड भन्ने अहिलेसम्म मलाई छोड्दे यसलाई फलाना छोड्दे भनेर फोन आएको छ, अब त्यसलाई होला अब त्यो घुमरो भाषामा होला यसलाई के भएको हो भनेर आउँछ है, हामी यस्तो भएको भन्छौँ, हामी कन्भिन्स गर्छौँ कि हामीले कन्भिन्स गर्नु पऱ्यो कि चाहिँ
हुँदैन भनेर चाहिँ त्यसलाई के गर्नु रिसिभ गरेर दबाबमै आएर प्रहरीले काम गर्ने भए अब त्यो हामी चाहिँ कल्पना गर्न सक्छौँ दबाब कोन आउँछ दबाब कोन आउँछ त्यसलाई हामीले कति अर्थमा कन्भिन्स गर्नु सक्छ यस्तो छ है हजुर यस्तो छ है हजुर है त्यो भ्रममा हामी दबाबमा प्रहरीले काम गर्छ भन्ने कुरा म चाहिँ विश्वास छु म यहाँ जति दिन बस्छु यहाँ चाहिँ जसो तसो एक वर्ष कार्यकाल मैले चाहिँ घाँच घुच के अरे यहाँ बस्नुपर्छ टिकाउनु पर्छ भन्ने अबको इन्चार्जले मान्यता राख्छ भने त्यसको कार्यकाल सायद सफल नहोला तर म चाहिँ जति दिन बस्छु यहाँको विसङ्गतिहरू यहाँको समस्याहरूसँग चाहिँ लडेर अगाडि बढ्छु भले मैले चाहिँ दुई महिना जानु परोस् त्योसँग मलाई चाहिँ समस्या चाहिँ छैन।